हामीले दुधे मकैको साइलेज कसरी बनायो त तपाईँहरूलाई प्रष्ट रूपमा हामीले देखाउन गइरहेको छु भिडियोमा। मकैको साइलेज कसरी काट्ने, कसरी बनाउने हाम्रो पहिलो अनुभव हो, तर पनि हामी तपाईँहरूलाई पहिलो अनुभव पनि सेयर गर्न गइरहेको छु। तपाईँहरूले कम्तीसम्म हेर्नुहोला, मकैको साइलेज कसरी बनाउने पुरा भिडियो हेर्नुहोला। थ्याङ्क यू। नमस्ते, तपाईँहरूलाई ग्यालेक्सी कृषि फर्मको यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म गोकर्ण नेपाली। हाम्रो ग्यालेक्सी कृषि फर्म चाहिँ हाम्रो गुल्मी जिल्ला इस्मा गाउँपालिका वार्ड नम्बर 3 अवस्थित छ। हाम्रो फार्मले चाहिँ विशेष गरी गाई भैँसी बाख्रा र विशेष गरी घाँस जडीबुटी फलफुलको बिरुवा उत्पादन गर्छ। र यो वर्षदेखि हामीले तपाईँको यो बाख्राको लागि साइलेज उत्पादन सुरु गरेका छौँ। तपाईँहरूले दृश्यमा देखिहाल्नुभयो। तपाईँहरूलाई आज मैले यो भिडियोमा साइलेज कसरी उत्पादन गर्ने र कस्तो खालको मकै चाहिँ काट्ने र यो तपाईँको साइलेज चाहिँ केमा तपाईँको त्यो राख्दै उचित होला भनेर गर्दैछौँ। र हाम्रो यो पनि पहिलो प्रयास हो, तपाईँले हामीले गरिरहेको कुरो तपाईँलाई बताउँदैछौँ। आई थिङ्क यो हामीले गरिरहेको कर्म चाहिँ बेस्ट हुनेछ। र भिडियो हेर्नुहोला। थ्याङ्क यू। तपाईँहरू सबैभन्दा पहिला त तपाईँहरूले घाम लागेको बेलामा तपाईँहरूको बारीमा जहाँ मकै छ त्यहाँ गएर मकै काटेर ल्याउनु पर्ने हुन्छ। र यो मकै चाहिँ काट्दा काट्दै ऐलाउँछ अथवा तपाईँहरूलाई अझै पनि अलिकति मकै वेट छ, चिसो धेरै छ भने एक दिन मकैलाई मजाले तपाईँको सुकाउनुपर्छ। एक दिन सुकाइसकेपछि मकै हल्का ओइलायो जस्तो हुन्छ। हाम्रो त अलरेडी ओबानो छ र हामीले यसरी प्रयास गरिराखेका छौँ। तपाईँहरूको अलिकति ओबानो छैन भने एकचोटि मजाले बेसरी घाम लागेको बेला ओभाउने, हल्का ओइलाउनुपर्छ भन्छ। नत्र भने त्यति गुणस्तरीय त्यति धेरै तपाईँको त्यो न्युट्रिसन भएको साइलेज बन्दैन भन्ने मान्यता छ। र यो पनि हाम्रो पहिलो प्रयास हो। तपाईँले हाम्रो सबै कुरालाई आत्मसात गरिरहेका छौँ। तपाईँहरूले हेरिहाल्नुभयो, यो भित्र मकै चाहिँ कम्तीमा यस्तो भएको हुनुपर्छ। त्यति धेरै दुधी मकै पनि तपाईँको त्यति बेस्ट मानिन्न र त्यति सारो मकै पनि बेस्ट मानिन्न। एटलिस्ट यो अवस्थामा त रको मकै चाहिँ बेस्ट मानिन्छ होइन। तपाईँहरूलाई अझै धेरै यो मकैको माया छ भने तपाईँहरूले अलिकति बिग्रिएका कमसल खालका ढलेका मकै पनि प्रयोग गर्न पाउनुभयो। तर ढलेका भन्दैमा त्यो पात गएको पात चाहिँ त्यो तपाईँको सडेर खैरो रङमा आएको चाहिँ गर्नुहुन्न। र मकै च्याप्दाखेरि चाहिँ यत्तिको चाहिँ नङले चाहिँ च्यापिनुपर्छ है। तपाईँको मकै चाहिँ तपाईँले देखिहाल्नुभयो है, यत्तिको मकै चाहिँ एकदमै बेस्ट अवस्था मानिन्छ। र अब हामीले चाहिँ यसरी मजाले यहाँ काटिरहेका छौँ। तपाईँहरूले हेरिहाल्नुभयो दृश्यमा, यो मजाले काटिरहेको छ त्यो मेसिनले, उतापट्टि स्टोर भइरहेको छ। मेसिन पनि तपाईँहरूले अब तपाईँसँग जुन छ अलिकति कमको लागि भने यही मेसिन पनि प्रयोग गर्दा हुन्छ। यो तपाईँको टाटाको मेसिन हो र अलिकति बढी नै छ भने तपाईँले विधाताको एउटा ठुलो मेसिन पाइन्छ, त्यसलाई 5 लाख रुपियाँ पर्छ, त्यो प्रयोग गर्दा हुने भयो। अलिकति कम सङ्ख्यामा गर्न खोज्नु भएको छ भने चाहिँ तपाईँले यही मेसिन प्रयोग गर्दा हुन्छ। हामीले चाहिँ यो पहिलोपटक गर्न खोजिरहेका छौँ। अलिक कम सङ्ख्यामा गर्न खोजेको हुनाले 2 ड्रम हामीले 2000 लिटरको लगभग हाम्रो तपाईँको हामीले 10 क्विन्टल बनाउन खोजिराखेका छौँ। एउटा 5 क्विन्टल अर्छ भनेपछि तपाईँहरूले त्यही अनुसार चाहिँ बनाउनु होला। र यसरी काटिरहेको छ है, यसले अलिकति मोटो काट्दो रहेछ, अर्को जस्तो नहुँदो रहेछ, अलिकति मोटो पढेर मैले काट्दो रहेछ। यो अलिकति मोटो भइराख्यो, तर पनि केही छैन, यो मोटोले खासै असर नगर्ला भन्ने मान्यता पनि हो। र तपाईँहरूले कमर्सियलमा गाई भैँसी बाख्रा पाल्दै हुनुहुन्छ भने तपाईँले विधाताको त्यो ठुलो मेसिन एउटा पाउँछ, त्यो ट्र्याक्टरबाट नि चल्छ र प्लस हाम्रो यो विद्युतबाट नि त्यो चल्ने खालको मोटर पनि फिट गर्न मिल्छ। मोटर बाहेक चाहिँ त्यसलाई 4 लाख रुपियाँ पर्छ होला, मोटर सहित चाहिँ 5 लाख रुपियाँ पर्छ भन्ने बुझेको थिएँ मैले। हामीले पनि विभिन्न कार्यालयसँग माग गरेका छौँ, हामीले पनि त्यो ल्याएर अर्को वर्षदेखि यो अब कस्तो हुन्छ अलिक बेस्ट भएको खण्डमा त्यो प्रयोग गर्छौँ। त्यो मेसिन भयो भने अलिक धेरै मात्रामा गाई भैँसी बाख्रा पशुपालन मिल्छ भन्ने हाम्रो मान्यता अनुमान हो। तपाईँहरूले हेर्नुभयो नि यत्रो यो टुक्रा चाहिँ यो खालको मेसिनले पार्छ, जस बेस्ट छ तपाईँको टुक्रा चाहिँ यो भोलियाना सिङ्की जस्तो हुँदाखेरि चाहिँ अलिकति कक्रेका पर्छ, साइज घट्छ यसको जसरी पनि तपाईँले हेरिहाल्नु हो। र त हजुरहरूलाई यस्ता खालको विभिन्न कृषि सम्बन्धी भिडियो देख्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँ फर्स्ट हुनुहुन्छ भने र तपाईँहरूले पशुपालन कोही मान्छे खोज्दैछ भने त्यो उहाँसँग सेयर पनि गरिदिनु होला। थ्याङ्क यू। र हेर्नु त अन्तिममा तपाईँ यो चाहिँ हामीले बनाएको केही दिन अगाडि तयारी गरेको तपाईँको साइलेज हो। यो म घरमा थिइनँ, यो भाइहरूले गरेको, तर पनि एकदम यो यसको हामीले अलिक पुरा गरेको छैन होइन, आज भर्ने यो यसको लास्ट एकदम यो यसको बास्ना चाहिँ असाध्यै मिठो हुन्छ। यो भरिसकेको छ लगभग यो लगभग तयारी अवस्थामा छ। यो यतिको भएपछि बिग्रिन कि भन्ने अनुमान पनि मैले गरिरहेको छु, किनकि हाम्रो पनि यो पहिलो प्रयास हो। जहाँसम्म हाम्रो पहिलो प्रयास धेरै प्रयासहरू चाहिँ असफल भएनन्, तपाईँको सफल भएको छ, यो पनि सफल हुन्छ भन्ने अनुमान छ। क्या मिठो बसा होला है त। यसरी चाहिँ इभन तपाईँहरूले पनि बनाउँदै हुनुहुन्छ भने अथवा प्लास्टिकमा अथवा यस्तो बनाउनु छ भने तपाईँहरूले एयरटाइट एकदमै गर्नु होला। जस्तो यसलाई चाहिँ माथिसम्म हालेर यसलाई बेसी खाजिने पहिला, अनि फेरि यो बिर्कोमा पनि तपाईँको प्लास्टिकले बेरेर अनि चाहिँ बिर्को लगाएर बन्द गर्नु होला। त्यो भए पनि धेरै हदसम्म चाहिँ यो त्यो साइलेज चाहिँ गुणस्तर बढ्ने हामीले अनुमान गरेका छौँ। थ्याङ्क यू।